यो 2062 सालको नेपालको जाडो याम हो। हाम्रो देश विविधताले भरिपूर्ण छ, संस्कृति र सभ्यताको धनी छ, सुन्दर भौगोलिक संरचना छ, मानवताले ओतपोत भएका जातिहरूको बसोबास छ। यहाँ बालबालिकाको उस्तै बाहुल्यता छ, जतासुकै जिज्ञासु र हँसिला अनुहारहरू देखिन्छन्। यिनीहरू आफ्नै पनसँग खेलिरहेका छन्, कोही रोइरहेका छन् र कोही हाँसिरहेका छन्। यो संसारको एक अनौठो भाग हो जहाँ हिमालयको आधिपत्य छ। तर नेपाल जति विविधताले र सुन्दरताले भरिपूर्ण छ, त्यति नै यहाँका नागरिकहरू गरिब छन्। धनी र गरिब बीचको खाडल पनि निकै ठुलो छ। यहाँका आधा भन्दा बढी मानिसहरूलाई दैनिक रूपमा हातमुख जोड्न धौ धौ परेको छ। त्यसैमा भेदभावपूर्ण परम्पराले पिरोलिएका छन्। जिउनको लागि आधारभूत कुराहरू स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षाबाट वञ्चित छन्। यसरी लाखौँ बालबालिकाहरू कठिनतम जीवन बिताउन विवश छन्। स्वयं यस्तै परिस्थितिबाट हुर्किएका सचेत नेपाली नागरिकहरूलाई आफ्नो समाजका बालबालिकाले भोगेका कठिनाईको अनुभूति र तिनको निम्ति सेवा गर्न स्थापित भएका निकायको व्यवस्थाले बढी चिन्तित तुलाएको थियो। यस्तो परिस्थितिलाई सम्बोधन गर्न उहाँहरूले 2052 सालमा चिल्ड्रेन नेपालको स्थापना गर्नुभएको हो। यो बालबालिका र तिनका परिवारको अधिकार र विकासको पक्षमा काम गर्ने गैर सरकारी संस्था हो। एक सक्रिय नागरिकको हैसियतले राज्यलाई बाल अधिकार संरक्षणको सवालमा योगदान गर्न चिल्ड्रेन नेपालको स्थापना गर्ने निर्णय गरेका हौँ। यसका दुईवटा उद्देश्यहरू राखिएका छन्। पहिलो, बालबालिका स्वयंलाई आफ्नो अधिकार खोज्ने र कर्तव्यप्रति जागरूक हुन सशक्तिकरण गर्ने। दोस्रो, परिवार, समुदाय, नागरिक समुदायहरूलाई बालबालिकाका अधिकारप्रति जिम्मेवार बन्न सहयोग गर्ने। आज संस्था स्थापनाको 10 वर्षपछि पनि चिल्ड्रेन नेपाल लक्ष्य प्राप्तिको लागि क्रियाशील छ। अझ धेरै समूहहरूको बीचमा विशिष्ट र स्थानीय स्रोत साधनलाई परिचालन गरी काम गर्दैछ। अहिले यसको आफ्नै भवन छ जहाँबाट यसका सबै कामहरू सञ्चालित हुन्छन्। यसले 4 देखि 18 वर्षसम्मका श्रमिक तथा विपन्न बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्दछ। पारिवारिक वातावरणमा बालबालिकाको आत्मविश्वास जगाउने, जीवनमुखी सिप सिकाउने र उनीहरूलाई भविष्यको असल नागरिक बन्ने बाटो तर्फ डोर्याउने संस्थाका कार्यकर्ता तथा स्वयंसेवकहरू छन्। विभिन्न जाति तथा पृष्ठभूमि भएका यी बालबालिकाहरू खेल्दछन्, गाउँछन्, नाच्छन्, हाँस्छन्, पढ्छन् र एउटा ठूलो परिवारको सदस्य झैँ रमाउँछन्। यिनीहरू सडक, श्रमिक तथा विपन्न परिवारबाट आउँछन्। यिनीहरूको हेरचाह, स्वास्थ्य र क्षमता वृद्धिका निम्ति विभिन्न गतिविधि गरिन्छ। यसपछि उनीहरूलाई पाएक पनि विद्यालयमा पढ्न वा व्यावसायिक सिप तालिम लिन सहयोग गरिन्छ। हाम्रो देशमा परम्परागत भेदभावले जरो गाडेको छ, हिंसा र दुर्व्यवहार व्याप्त छ। मानिसहरू विभेदमा पर्छन् र विभिन्न अवसरबाट वञ्चित हुन्छन्। विभेद, हिंसा र शोषणबाट पीडित जनसमुदायहरू, विशेष गरी सुकुम्बासी, दलित, जनजातिका बालबालिकाहरू तथा महिलाहरू लाई हेर्ने दृष्टिकोण समाजबाट अति नकारात्मक छ। यिनीहरू राज्यबाट समेत तिरस्कृत छन्। चिल्ड्रेन नेपालको एउटा महत्त्वपूर्ण काम विपन्न समुदायका बालबालिकाहरूलाई विद्यालय पढ्न सहयोग गर्नु हो। कतिपय बालबालिकाले माध्यमिक तहमा उत्तीर्ण भई कलेजमा सरकारी छात्रवृत्ति प्राप्त गरी अध्ययन गर्न सफल भएका छन्। हामी जुन पढ्न पाउने अवस्थामा थियौँ र यो चिल्ड्रेन नेपाल सहयोग गरेर हामी अरूभन्दा कमी नभइकन आफ्नो खुबी अनुसार पढ्न सकिरहेका छौँ। र मैले यो पढ्दा पढ्दै यही चिल्ड्रेन नेपालले सहयोग गरेदेखि नै मैले एउटा लक्ष्य राखेको छु कि पढेपछि म आफू जस्तै बालबालिकाहरू सबैलाई नै मैले चाहिँ सहयोग गर्ने, आफू जस्तै सहयोग गर्ने भन्ने मैले आफ्नो लक्ष्य राखेको छु। चिल्ड्रेन नेपालले परिवार र स्थानीय समुदायलाई केन्द्रीय कार्य समूह मानेको छ, जसलाई बालबालिकाको समस्या समाधानको स्रोतको आधार मान्दछ। यसैले यस संस्थाले परिवार, नागरिक समुदाय र राज्यका निकायसँग हातेमालो गर्दै कठिन परिस्थितिका बालबालिकाको हक हित स्थापनामा जुटेको छ।
परिवारका आन्तरिक द्वन्द्व हटाएर परिवार सदस्यहरू बीच असल सम्बन्ध स्थापित गर्न र परिवारको उन्नतिमा अगाडि बढ्न परिवार परामर्श सेवा सञ्चालन गरिन्छ। स्वास्थ्य शिक्षाको माध्यमबाट स्वास्थ्य हेरचाह गर्न सिकाइन्छ। बैठक र तालिमबाट सार्वजनिक सेवामा पहुँच बढाउन सहयोग गरिन्छ। सशक्तिकरणको सवालमा हामीले अप्नाएको सिद्धान्त के हो भन्ने हुन्, पीडित समुदायहरू आफ्नो अधिकारको निम्ति, आफ्नो स्थिति सुधार्न गर्नको निम्ति स्वयं सक्रिय र जिम्मेवार भएको हुनुपर्छ। यसो भएमा मात्र अरूहरूसँग हातेमालो गरेर वृहत समस्याको समाधान गर्न जुट्न सकिन्छ। केही परिवारहरूले आय आर्जन गर्न ऋण लिई सानो व्यवसाय सञ्चालन गरेका छन्, जसले गर्दा उनीहरूको आमदामी बढेको छ, आफ्ना छोरीहरूलाई विद्यालय पढाउन सकेका छन्। एकदम राम्रो लाग्यो। अब आफूले अब केही देखियो थिएन, जानियो थिएन, बुझियो थिएन। अब यो ऋण भन्ने कुरो मलाई थाहा नै थिएन, के हो के हो व्यवहार चलाउने भन्ने कुरो के हो कि मलाई थाहा नै थिएन थिएन। अहिले उहाँलाई फेला पार्नाले अब ऋण पनि चलाइयो, व्यवहार पनि चलाइयो, छोराछोरी पढाएँ, गुन्द्रुक थालेँ, कुखुरा थालेँ, गर्दा राम्रै भएछ। बाँको बात पनि हाम्रो त नि आउँदा थाहा न। एउटालाई त्यही कहरपानमा हालिरहेछु, अब दुइटालाई त्यहाँ चिल्ड्रेन नेपालमा हाल्दैछु। अझ छ, राम्रै छ, हाम्रो देख्नलाई राम्रै छ, छोराछोरी पनि पढ्छन् भन्ने यसरी चिल्ड्रेन नेपालले सानो समूहलाई मात्र सेवा दिन सफल भएको छ, तर हाम्रो क्षेत्रमा अरू थुप्रै बालबालिका र परिवारलाई यस्तो सेवा चाहिएको छ। यहाँ समस्याहरू धेरै छन्। सानै उमेरमा बालबालिकाहरू श्रम शोषणमा परेका छन्, घरभित्रको हिंसाको कारण घर छोडेर भाग्छन्, विद्यालयभित्रको विभेद र सजायकारी तरिकाले गर्दा विद्यालय छोड्छन्। वर्तमान राजनीतिक द्वन्द्वले त यिनैमाथि थप पीडा थपेको छ। अर्कोतर्फ काम गर्न जता पस्यो उतै समस्या छ। विद्यालय पस्यो पार्टी राजनीतिले डुबेको छ, घर परिवारभित्र पस्यो विखण्डित र विकृत भएको छ। बल्ल तल्ल विद्यालय पुगेका बालबालिकाहरू शिक्षकहरूको पुरानै ढर्रा र तरिकाले गर्दा त्रसित छन्। शिक्षक समुदाय परिवर्तन हुन छ। चिल्ड्रेन नेपालले विगत 10 वर्षदेखि हासिल गरेका अनुभव तथा सिपहरू नागरिक समुदायलाई हस्तान्तरण गर्दछ। आफै सक्रिय भएर समस्या समाधान गर्न बालबालिका परिवार तथा युवाहरूका स्वावलम्बी समूहहरू परिचालित छन्। उनीहरू आफ्ना समस्या र अधिकारमा छलफल चलाई योजना बनाउँछन् र आफै कार्यान्वयन गर्दछन्। आफ्ना अधिकार र कर्तव्यप्रति सचेत हुँदै बालबालिकाहरू, युवाहरू र परिवारहरूले स्वावलम्बन समूहहरू गठन गरी परिचालित भएका छन्। बाल स्वावलम्बन समूहले त जिल्ला बाल भेला गरी जिल्ला स्तरीय कमिटीहरू समेत गठन गरेर आफ्ना आवाजहरूलाई अन्तर्क्रिया र घोषणा पत्रको माध्यमबाट सार्वजनिक गरेका छन्। यसरी आज विभिन्न समूहका हजारौँ स्वावलम्बी सदस्यहरू छन् जो सक्रिय रूपले क्रियाशील छन्। हामीलाई विश्वास छ यिनै क्रियाशील बालबालिका नै भोलिका असल नागरिक हुनेछन्। चिल्ड्रेन नेपालका गतिविधि सञ्चालनको निम्ति यसले आफ्नै आय आर्जन गर्दछ। सामाजिक तालिम चलाएर तथा हस्तकला सामग्री बेचेर यस्तो आमदामी प्राप्त हुन्छ। 2056 सालको माघमा चिल्ड्रेन नेपालले सूर्यमुखी हस्तकला उत्पादन तथा बिक्री केन्द्र स्थापना गर्यो। विपन्न परिस्थितिका महिलाहरूलाई हस्तकलाका सामग्री उत्पादन गर्न तालिम दिने र उत्पादित सामग्रीको बिक्री गरी उनीहरूको जीवनस्तर उकास्नमा सहयोग पुर्याउने उद्देश्यले यसको सञ्चालन गरिएको हो। चिल्ड्रेन नेपालको सूर्यमुखी हस्तकला स्वच्छ व्यवसाय समूह नेपाल र अन्तर्राष्ट्रिय स्वच्छ व्यवसाय समूहको समेत सदस्य भएकोले यसले तिनका मूल्य र मान्यतालाई अवलम्बन गर्दछ। महिलालाई उचित पारिश्रमिक दिइन्छ, सुरक्षित कार्यस्थल र उत्पादन प्रक्रियालाई वातावरणीय अनुकूल बनाइन्छ। यी महिलाहरूको आत्मविश्वास बढाउन मनोसामाजिक परामर्श गरिन्छ, जसले गर्दा उनीहरू आत्मनिर्भर हुँदै अगाडि बढेका छन्। सामाजिक सेवासँगको समन्वयताले गर्दाखेरि अरूलाई मात्रै सेवा भन्ने कुरा रहन्छ। यसले त आफूमा भएका खराब आचरणहरू, बानी व्यवहारहरूलाई सुधार गर्नको निम्ति, मुक्ति पाउनको निम्ति समेत सकिँदो रहेछ। यसबाट सिक्दै विकसित हुँदै जान सकिँदो रहेछ, जसबाट न्यायपूर्ण समाज निर्माणको निम्ति योगदान पुग्न सक्दो रहेछ।
चिल्ले नेपालले समस्या पनि झेलेको छ। गुणात्मक सेवा प्रदान गर्न यससँग मानवीय र आर्थिक स्रोतको कमी छ। चिल्ले नेपालका कार्यकर्ताहरू रात दिन खट्दछन्, तर राज्यले तोकेको पारिश्रमिक भन्दा पनि कम सुविधा लिन्छन्। यस्तो पारदर्शी तथा दूरदर्शी संस्थालाई पनि अन्य विदेशी अनुदान लिने र त्यसैको खेती गर्ने संस्था जस्तै गरेर नकारात्मक तवरले हेर्ने प्रवृत्ति छ। वर्तमानको राजनैतिक द्वन्द्वबाट समेत यो संस्था प्रभावित छ। द्वन्द्वले देशका धेरै व्यावसायिक क्षेत्रलाई नष्ट गरेको छ। पर्यटक आउन डराएका छन्। बालबालिका सबभन्दा बढी यसको शिकार भएका छन्। नेपाली नागरिकहरू तथा राज्य सञ्चारकहरूले बुझ्नुपर्ने कुरा के हो भने, देशमा विद्यमान विकृति, हिंसा, शोषणलाई अन्त्य गर्नको लागि जबसम्म जनतासँग सँगसँगै मिलेर काम गरिन्न, जनतालाई सशक्तिकरण गरिन्न, तबसम्म दिव्य शान्ति प्राप्त हुनेन। जीवन अगाडि बढ्दै जान्छ र चिल्ले नेपालले व्यवस्थित रूपले फड्को मारिरहेको छ। हामी सबै कमजोरी र चुनौतीहरूसँग जुझ्न सङ्घर्षशील छौँ। हामी सादा जीवन र मानवतामा विश्वास गर्दछौँ। पारिवारिक वातावरणको न्यानो माया, मित्रता र आत्मीयताको बलमा अगाडि बढ्दछौँ। हामीले कतिजनासँग काम गर्यौँ भन्ने संख्या भन्दा हरेक व्यक्तिको संलग्नता, विश्वास, आदर र सद्भाव कति प्रदर्शन हुन सक्यो त्यसमा गर्व गर्दछौँ। आशावादी छौँ कि हाम्रो लक्ष्य एक दिन प्राप्त हुनेछ। समाजमा भएका विविधता, जाति र धर्महरूलाई हाम्रो समुदायको सांस्कृतिक सम्पदाको रूपमा मान्यता दिइनेछ। यसका लागि हाम्रा पाइलाहरू सदैव अगाडि बढिरहनेछन्।